हेलो साथीहरु नमस्ते र स्वागत छ तपाईहरुलाई आजको भिडियोमा। साथीहरु आजको भिडियोमा चाहिँ मैले तपाईहरुको लागि पानासोनिक प्लस लोकल एसेम्बली यो दुईवटाको डिमान्ड गएको छ। तपाईहरु यदि यो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ कुन मेन पावरमा गएको छ र तपाईहरुले चाहिँ कति घण्टासम्म यो कम्पनीहरुमा काम चलिरहेको छ सबै कुराहरु चाहिँ तपाईहरुले थाहा पाउन सक्नुहुन्छ। त्यसैले भिडियो चाहिँ पुरा हेर्नु होला। र साथीहरु तपाईहरु चाहिँ मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र भिडियोलाई लाइक कमेन्ट शेयर अवश्य गरिदिनु होला है त, ताकि तपाईहरु चाहिँ मलेसियाको बारेमा छिटोभन्दा छिटो अपडेट हुन सक्नुहुनेछ। फर्स्टमा कुरा गरौँ साथीहरु लोकल एसेम्बली। लोकल एसेम्बलीको चाहिँ तपाईहरुले मैले यो भन्दा पनि पहिला चाहिँ भिडियो बनाएको थिएँ। तपाईहरुलाई चाहिँ यो आई बटनमा राखिदिएको छु, तपाईहरुले यहाँबाट पनि हेर्न सक्नुहुन्छ। जे मैले त्यो भिडियोमा भनेको छु नि सबै ए टु जेड तपाईहरुले त्यो कम्पनीमा पाउन सक्नुहुन्छ। अथवा तपाईहरुलाई चाहिँ म अलिकति यहाँ पनि भनिदिन चाहन्छु है, लोकल एसेम्बलीमा चाहिँ तपाईहरुलाई साइकल सिमानोको साइकलको पार्ट्सहरु बनाउँछ। यो चाहिँ तपाईहरुको सिमानोले दिने गर्दो रहेछ हैन। तर यसमा चाहिँ मेन भनेको चाहिँ कम्प्युटरको लेन्स अनि कम्प्युटरका पार्ट्सहरु जस्तै डिपार्ट अनुसार चाहिँ हुँदो रहेछ। तपाईहरुलाई यो कम्पनीमा चाहिँ सानसानो इलेक्ट्रिकल अथवा साइकलको सामानहरु चाहिँ सानसानो बन्छ। सिमानोको साइकलको सामानहरु प्लस तपाईहरुलाई लेन्स कम्प्युटरको लेन्सहरु जस्ता चाहिँ यो कम्पनीमा बन्छ। र काम भनेको चाहिँ यसमा 12 घण्टा प्लस तपाईहरुलाई चाहिँ यसमा के छ भन्दा फेरि क्यान्टिनमा खानुपर्ने सुविधा रहेको छ। तपाईहरुले आफै बनाएर खान पाउनु हुँदैन र यसमा चाहिँ रुल रेगुलेसन चाहिँ अलिकति कडा छ है। होस्टेलको लागि चाहिँ अलिकति रुल रेगुलेसन चाहिँ कडा छ। जस्तै तपाईहरु रातिसम्म चाहिँ तपाईहरु बाहिर घुम्न पाउनु हुँदैन। अनि आको तपाईहरु 3-4 महिना नहुँदासम्म तपाईहरु बाहिर जान पाउनुहुन्न, किनकि यो चाहिँ कम्पनीले अलिकति पुरानो होस् र चारैतिरको वातावरण चाहिँ सबै बुझोस् र ताकि तपाईहरुलाई चाहिँ पछि गएर चाहिँ अप्ठ्यारो नपरोस् भन्ने उद्देश्यले चाहिँ कम्पनीले रुल राखेको छ, जसले गर्दा तपाईहरुलाई नै बेनिफिट हुन्छ है त। र यो कम्पनीमा चाहिँ साथीहरु है हप्ताको 5 दिन ड्युटी हो। सटरडेको चाहिँ तपाईहरुलाई चाहिँ ओटीमा जान्छ, जसमा चाहिँ तपाईहरुलाई सटरडेमा के छ भन्दा फेरि 4 घण्टाको चाहिँ तपाईहरुको डबल दिन्छ भने 4 घण्टादेखि उताको चाहिँ जुन ओटीको पैसा हुन्छ ओटी हुन्छ नि त्यो चाहिँ सबै ओटीमा हाल्छ है। तपाईहरुलाई चाहिँ यसमा यो सुविधा रहेको छ। प्राय अरु कम्पनीहरुमा चाहिँ के हुन्छ भन्दा फेरि 5 दिन जुन हप्तामा काम हुन्छ नि 5 दिन हो त्यसमा चाहिँ सटरडेको फुल ओटीमा हाल्छ भने तर लोकल एसेम्बलीमा चाहिँ छैन। 4 घण्टा चाहिँ तपाईहरुलाई चाहिँ जस्तै बेसिकमा हाल्छ भने 4 घण्टादेखि उताको जुन ओभरटाइम छ त्यो चाहिँ तपाईहरुलाई सबै नै ओटीमा हाल्ने गर्छ है त। यसरी गर्दा तपाईहरुको चाहिँ लगभग 2400-2500 सम्म चाहिँ स्यालेरी आउन जान्छ। मिनिमम चाहिँ तपाईहरुको 2300 नै हो है। 2300 नै हो यो कम्पनीमा कमाउने सटरडे गरे बापत पनि। र तपाईहरुलाई चाहिँ सन्डे चाहिँ पाउनुहुन्न र तपाईहरुले क्यान्टिनमा चाहिँ पर डे 9 रिङ्गेट यस्तै 270 रिङ्गेट आउँछ है। मन्थली 270 रिङ्गेट आउँछ खाना खाएको पैसाहरु तपाईहरुलाई चाहिँ यो कम्पनीमा यति नै पर्न जान्छ। आफूले बनाएर चाहिँ खाना पाउनुहुन्न। अब यो कम्पनीको डिमान्ड चाहिँ कति जनाको छ र कहाँ गएको छ भन्नु पर्दा चाहिँ साथीहरु है मच्छरले पनि टोकिरहेछ। हेर्नुस् अलिकति यो गार्डन एरिया जस्तो छ त्यसैले मच्छरले टोकिरहेको छ। यसमा चाहिँ मेल साथीहरुको मात्र माग रहेको छ 119 जनाको र यसले चाहिँ डिमान्ड गरेको छ दिवान कन्सुलेट पीबीडी एलटीडी यो मेन पावरमा गरेको छ। अथवा तपाईहरुले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। प्लस तपाईहरुलाई चाहिँ म यसको नम्बर पनि दिन चाहन्छु 9771448291। यसमा तपाईहरुले कल गरेर पनि सोध्न सक्नुहुन्छ है त। अब कुरा गरौँ साथीहरु पानासोनिकको बारेमा। पानासोनिक भन्ने बित्तिकै जापानिज कम्पनी हो, यो सबैलाई थाहा छ हैन, किनकि पानासोनिक भनेको एकदमै चलेको ब्रान्ड हो, सबैलाई थाहा भएकै कुरा हो। पहिला अब हरेक कुराहरु इलेक्ट्रिकलदेखि लिएर धेरै कुराहरु चाहिँ पानासोनिकको चल्थ्यो नि। त्यसैले सबैलाई चाहिँ पानासोनिक भन्ने के हो भन्नेको चाहिँ थाहै छ है। त्यसैले धेरै व्याख्या गर्न पनि जरुरत छैन जस्तो लाग्छ। तर तपाईहरुलाई पानासोनिकमा पनि त्यही हो है, 12 घण्टा ड्युटी हो र तपाईहरुलाई चाहिँ अलिकति यसमा चान्स चाहिँ बढी हुन्छ, जसले गर्दा सन्डे पाउनलाई चाहिँ अलिकति चान्स बढी छ। र तपाईहरुको चाहिँ यसमा के छ भन्दा फेरि नाइट एलाउन्सहरु यताउतिको चाहिँ सुविधाहरु राम्रो रहेको छ, जसले गर्दा तपाईहरुको स्यालेरीमा चाहिँ प्लस पोइन्ट हुन्छ है। जसले गर्दा तपाईहरुले 2500 कमाउनु भने तपाईहरुको नाइट एलाउन्स यताउतिको एलाउन्स गरेर पनि तपाईहरुको 3000 प्लस सम्म चाहिँ आउन जान सक्छ। तर ठ्याक्क भनेको छैन नि मैले फेरि है। त्यसैले तपाईहरुलाई चाहिँ यो कम्पनी राम्रो छ, आउन चाहनुहुन्छ भने चाहिँ यो कम्पनीमा आउँदा हुन्छ। अब म तपाईहरुलाई यो कम्पनीले कति जनाको माग गरेको छ र कुन मेन पावरमा डिमान्ड पठाएको छ भन्ने कुराहरु पनि जानकारी दिनेछु। र तपाईहरुलाई चाहिँ यो पानासोनिकले चाहिँ कुन मेन पावरमा पठाएको छ भन्नु पर्दा चाहिँ यसको एलटी नम्बर चाहिँ 272417 रहेको छ। तपाईहरुले चेक पनि गर्न सक्नुहुन्छ है पानासोनिकको। मैले तपाईहरुलाई लोकल एसेम्बलीको दिन भुलेको छु, अहिले दिन्छु त्यो पनि। र यसले चाहिँ पठाएको छ साथीहरु ट्रस्ट नेपाल ओभरसिज पीबीडी एलटीडी मा पठाएको छ। फोन नम्बर चाहिँ रहेको छ 977143777190। यो नम्बरमा तपाईहरुले कल गरेर सोध्न सक्नुहुन्छ। यहाँ छ है
फुल इन्फर्मेसन मेन पावरको तपाईँहरूले यहाँ स्क्रिनमा पनि देख्न सक्नुहुन्छ। यहाँबाट चाहिँ तपाईँहरूले कन्ट्याक्ट गरेर सोध्न सक्नुहुन्छ। र पानासोनिकले चाहिँ तपाईँहरूको लागि 145 जनाको नेपाली कामदारहरूको माग गरेको छ। तपाईँहरू आउन चाहनुहुन्छ भने चाहिँ आउन सक्नुहुन्छ। र दुबईको लागि चाहिँ 18 देखि 35 सम्मको मात्र है, 18 देखि 35 सम्मको एज भएको मान्छेहरू चाहिँ सजिलैसँग आउन सक्नुहुन्छ। जसले गर्दा तपाईँहरूलाई चाहिँ अलिकति 40 कटेका अथवा 35 देखि माथिको लागि चाहिँ तपाईँहरू चाहिँ स्वयं मेन पावरमा आएर बुझ्नुपर्ने हुन्छ। अथवा तपाईँहरू चाहिँ 18 देखि 35 भित्रको हुनुहुन्छ भने पनि तपाईँहरू चाहिँ मेन पावरमा आउनु होला है, किनकि तपाईँहरूलाई चाहिँ कल गरे बापत चाहिँ तपाईँहरूले राम्रो रिस्पोन्स चाहिँ पाउन सक्नुहुन्न। डिमान्ड सकियो अथवा तपाईँहरूलाई डिमान्ड आएको छैन, डिमान्ड फुल भयो, यस्तो कुराहरू चाहिँ तपाईँहरूले सुन्नुपर्ने हुन्छ। त्यसकारण तपाईँहरू चाहिँ सकेसम्म चाहिँ आफै नै मेन पावरमा जानु होला, किनकि अहिले दसैँको माहौल छ, जसले गर्दा तपाईँहरूको डिमान्ड चाहिँ अझै फुल हुन सक्दैन। दसैँपछि पनि तपाईँहरू छिटो छिटो आएर चाहिँ मजाले कन्ट्याक्ट गर्न सक्नुभयो भने चाहिँ तपाईँहरू यो कम्पनीहरूमा आउन सक्नुहुन्छ र राम्रो कमाइ पनि गर्न सक्नुहुन्छ है त। र साथीहरू तपाईँहरूलाई चाहिँ मैले लोकल एसेम्ब्लीको एलटी नम्बर दिएको थिएन। लोकल एसेम्ब्लीको चाहिँ 265043 यो रहेको छ, तपाईँहरूले चेक गर्न सक्नुहुन्छ है त। र मैले तपाईँहरूलाई चाहिँ यो स्क्रिनको लास्टमा पनि राखिदिएको छु है। लोकल एसेम्ब्लीको बारेमा तपाईँहरूले बुझ्न सक्नुहुन्छ, ए टु जेड कुराहरू चाहिँ तपाईँहरूले बुझ्न सक्नुहुन्छ। मैले धेरै पहिला पनि बनाएको भिडियो हो, त्यसैले तपाईँहरूले चाहिँ यो भिडियो हेरेर पनि लोकल एसेम्ब्लीमा आउने नआउने पनि मजाले छुट्याउन सक्नुहुन्छ है त। हस् त साथीहरू, तपाईँहरूले चाहिँ यदि यो राम्रो राम्रो कम्पनीमा आउन चाहनुहुन्छ भने चाहिँ मजाले आउन सक्नुहुन्छ, कुनै दुविधा छैन, राम्रो छ कम्पनीहरू। र तपाईँहरूलाई चाहिँ मैले भने नि 2300 देखि 2500 कमाउन चाहनुहुन्छ भने चाहिँ मजाले आउँदा हुन्छ। अलिकति बेटर चाहिँ पानासोनिक देखिएको छ, जसले गर्दा तपाईँहरू चाहिँ पानासोनिकमा पनि आउन सक्नुहुन्छ। अथवा तपाईँहरूलाई मैले भनेको छु नि स्क्रिनको लास्टमा रहेको भिडियोलाई तपाईँहरूले हेरेर चाहिँ मजाले आउने नआउने पनि लोकल एसेम्ब्लीको लागि चाहिँ बुझ्न सक्नुहुन्छ, किनकि राम्रो छ कम्पनी है। 12 घन्टा ड्युटी छ भनेपछि राम्रो नै हो, धेरै नराम्रो पनि होइन, राम्रो नै हो कम्पनी है त। हस् त, आजको भिडियोमा यति नै, अर्को भिडियोमा फेरि भेटौँला। बाई बाई।